नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म कालिका सेवाकोटी। सुरु गरौँ शत प्रतिशत समाचार। सरकारको विरोधमा वक्तव्य मात्रै जारी नगर्न नेपाल पत्रकार महासङ्घलाई संसार मन्त्री गोकुल बास्कोटाको आग्रह। जे राम्रो गर्ने हो त्यसलाई निष्कर्षमा पुर्याउन विरोध नभई बहसमै उत्रनु पर्ने पनि मन्त्री बास्कोटाको स्पष्टोक्ति। न्यूनतम पारिश्रमिक लागू गराउन ठुला मिडिया हाउसलाई मन्त्री बास्कोटाद्वारा पुनः सचेत पनि। न्यूनतम पारिश्रमिक लागू गराउन एक वर्ष यता पहल गरिरहे पनि त्यसमा सफल हुन नसकेकोमा आफू दुखित रहेको भनाई। सिङ्गापुरमा मृगौलाको उपचार गराइरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार प्रक्रिया पूरा हुँदै। प्रधानमन्त्री ओलीको बुधबार सातौँ पटक प्लाज्मा फोरेसिस गरिँदै। फोरेसिसको रिपोर्ट हेरेपछि चिकित्सकहरूको सल्लाह अनुसार प्रधानमन्त्री ओलीको स्वदेश फर्कने मिति तय गरिने। प्रधानमन्त्रीलाई भेट्न नेकपा उपाध्यक्ष वामदेव गौतम पनि सिङ्गापुरमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्राम गर्न नेपाली कङ्ग्रेसका सांसद गगन थापाको आग्रह। कार्यकारी प्रमुख लामो समयसम्म देश बाहिर बस्दा मुलुकको राष्ट्रिय सुरक्षा तथा कूटनीतिक मर्यादामा जोखिम उत्पन्न हुने भन्दै धेरै धपेडी नगर्न सुझाव। स्वास्थ्य अवस्थाका कारण प्रधानमन्त्रीले लगातार काम गर्न नसक्ने भन्दै प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने जिकिर। गाई र कुकुरको निर्ममतापूर्वक भएको सामूहिक हत्या विरुद्ध पशु अधिकारवादीद्वारा माइतीघर मण्डलामा प्रदर्शन। पशु कल्याण सङ्घ नेपालको आयोजनामा भएको प्रदर्शनमा गाई तथा कुकुरको सामूहिक हत्या गर्ने दोषीलाई कारवाही गर्न माग। गाई संरक्षण केन्द्र निर्माण गाउँ तथा नगरपालिकामा कुकुर बन्ध्याकरणको व्यवस्था गर्न पनि सरकारसँग माग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा थप 58 जनालाई बयानको लागि बोलायो। अख्तियारले बयानको लागि बोलाएको सूचीमा व्यापारी समेत रहेको आयोगद्वारा जानकारी। बयानका लागि 7 दिनभित्र उपस्थित हुन आयोगले जारी गरेको सार्वजनिक सूचनामा उल्लेख। मङ्गलबारको वर्षासँगै आएको बाढीले काठमाडौँ जोरपाटी दक्षिण ढोका क्षेत्र डुबानमा परेपछि स्थानीय आन्दोलनमा। वार्षिक रूपमा बाढीले क्षति गर्ने गरेको भए पनि स्थानीय जनप्रतिनिधिले चासो नदेखाएको भन्दै स्थानीय आक्रोशित। सार्वजनिक जग्गा अतिक्रमण गरी खोला आसपासमा घर बनाउँदा डुबानमा परेको भन्दै ढलान कटान गर्न माग। ओडारा नगरपालिकाले हालसम्म पनि खोला आसपासमा बसोबासका लागि स्वीकृति नदिएको खरे खोला आसपासका स्थानीयको भनाई। कार्यपालिकाको बैठकपछि नक्सा अनुसार खोलाको दायाँ बायाँ रेखाङ्कन गरी टुङ्गो लगाउने ओडा कार्यालयको प्रतिबद्धता। मेलम्ची खानेपानी आयोजनाको पेटी ठेकेदारको बक्यौता रकम भुक्तानी गर्न नसकिने सरकारको प्रष्टोक्ति। सिएमसी कम्पनीसँग काम गरेका ठेकेदारको बक्यौता रकम कानुनी रूपमै भुक्तानी दिन नमिल्ने सरकारी भनाई। भुक्तानी उपलब्ध गराइदिन निवेदन आए पनि कानुनी रूपमै कम्पनीलाई भुक्तानी दिन नमिल्ने खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेको तर्क। श्रमिकको ज्याला बापतको रकम भने भुक्तानी गर्ने तयारी भइरहेको बेलवासेद्वारा जानकारी। आयोजनामा देखिएका समस्या समाधान गर्दै द्रुत गतिमा मेलम्चीको काम अगाडि बढाउन सरकारलाई संसदीय समितिका सदस्यहरूद्वारा सचेत। महाराजगञ्ज स्थित निर्माणाधीन सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र भवन निर्माणका लागि अन्तिम पटक समय थप गर्नुपर्ने कार्यदलको सिफारिस। थपिएको समयभित्र काम नसके ठेकेदार कम्पनीसँग क्षतिपूर्ति बापतको रकम असुल र ठेक्का सम्झौता रद्द गर्दै कालो सूचीमा राख्न पनि निर्देशन। सरकारले समयमै भुक्तानी नदिएका कारण पनि निर्माण कार्य सम्पन्न गर्न ढिलाइ भएको कार्यदलद्वारा स्पष्ट। त्रिभुवन विश्वविद्यालयको आइओएम कार्यालयमा विद्यार्थीहरूले लगाएको ताला प्रहरीको सहयोगमा खुलाइयो। ताला खोलेसँगै भदौ 21 गतेका लागि तोकिएको एमबिबिएसको प्रवेश परीक्षा तोकिएकै मितिमा हुने निश्चित। प्रवेश परीक्षा पुननिर्धारित मितिमै गर्नका लागि ताला खुलाइएको मन्त्रालयद्वारा जानकारी। शिक्षा सम्बन्धी विभिन्न माग राखे चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जको सोभि र विभिन्न विद्यार्थी सङ्गठनहरूले गरेका थिए तालाबन्दी। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका 3 डाक्टरलाई पनि डेङ्गुको संक्रमण। 3 डाक्टरमा डेङ्गुको संक्रमण भएको अस्पतालका अनुसन्धान संयोजक डाक्टर शेरबहादुर पुनद्वारा पुष्टि। अस्पतालका अन्य 8 पनि बिरामी उपचार भइरहेको अस्पतालद्वारा जानकारी। म्याग्दीमा लामखुट्टेको बासस्थान नष्ट गर्ने अभियान सुरु। स्वास्थ्य कार्यालय जिल्ला प्रशासन र स्थानीय तहको साझेदारीमा डेङ्गुबाट बस्न जनचेतना अभिवृद्धिको कार्यक्रम सुरु गरिएको जानकारी। 12 र पर्सामा गत चैत 17 गते आएको हावाहुरीका कारण विस्थापित पीडितहरूले पाए नयाँ घर। नेपाली सेनाको जनता आवास कार्यदलद्वारा 12 807 र पर्सामा 62 घर हावाहुरी पीडितलाई हस्तान्तरण।
उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा घरको स्थलगत निरीक्षण गरी पीडितलाई साँचो हस्तान्तरण। कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेको सरकारी जग्गामा महिला समूहका नाममा धमाधम सटर बन्दै स्थानीय महिला समूहले मनोमानी रूपमा सरकारी जग्गामा सटर निर्माण गरिरहँदा सम्बन्धित निकाय भने मौन। स्थानीय तहको अनुमति बिनै अनाधिकृत सटर बनिरहेको प्रति जनप्रतिनिधिद्वारा पनि आपत्ति। महिलाले संरक्षण गरिरहेको सरकारी जमिनमा महिला समूहलाई दिने मौखिक सहमति भएको कोहलपुर नगरपालिकाको दावी। सुनको मूल्य बुधबार तोलामा 1000 रुपियाँले वृद्धि। बुधबार छापावाला सुनको मूल्य प्रति तोला 73,500 रुपियाँमा कारोबार भएको नेपाल सुनसादी व्यवसायी महासङ्घद्वारा जानकारी। पछिल्लो 2 महिनामा चाँदीको मूल्य पनि सबैभन्दा उच्च भएको महासङ्घको भनाई। भोजपुर सदरमुकाम आसपासका बजारमा स्थानीय स्तरमा उत्पादित थुक्पाको व्यापार फस्टाउँदै बाहिरबाट आयात गरिएका रसायन मिश्रित थुक्पा भन्दा स्थानीय स्तरमा उत्पादित थुक्पा सफा ताजा गुणस्तरीय हुने भएकाले बजारमा माग बढ्दै घोडाघोडी लघु वित्तको नेप्सेमा बुधबारदेखि सेयर कारोबार खुल्ला। दोस्रो बजारमा सेयर कारोबारको लागि नेप्सेमा सेयर सूचीकृत गराएसँगै बुधबारबाट सेयर कारोबार खुल्ला। नेप्सेद्वारा घोडाघोडीको सुरुवाती कारोबारका लागि न्यूनतम 77 रुपियाँ 1 पैसादेखि अधिकतम 231 रुपियाँ 3 पैसासम्म ओपनिङ रेन्ज प्रदान। सरकारद्वारा म्यानपावर कम्पनीको धरौटी रकममा वृद्धि। वैदेशिक रोजगार कम्पनीले 50 लाख नगद र 1.5 करोड ब्याङ्क ग्यारेन्टी गरी 2 करोड रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था। मेन पावर व्यवसायलाई नियमन गर्न बनेको ऐन 2064 संशोधन गरी धरौटी रकम बढाएको विभागको भनाइ। धरौटी रकम बढाउँदा व्यवसाय नै छाड्नुपर्ने स्थिति आउन सक्ने व्यवसायीहरूको गुनासो। व्यवसायीहरू ढिलो चाँडो नियममा आउने सरकारको विश्वास। जापानको ओसाका उडान सुरु गरेको 5 दिनमै नेपाल वायुसेवा निगमले घटाए उडान सङ्ख्या। हप्तामा 3 दिन ओसाकाको सिधा उडान सुरु गरेको निगमले तत्कालका लागि बिहिबारको उडान बन्द। बिहिबार बाहेकका दिनमा भने उडान जारी रहने निगमद्वारा जानकारी। पर्यटकको अफ सिजन र यात्रु कम भएकाले हप्तामा 2 दिन मात्रै उडान भर्ने निगमको भनाइ। बिहिबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा नेपाल एसएमई फेयर 2019 हुने। 90 स्टल मार्फत हुने प्रदर्शनीमा हस्तकलाका सामान, पोसाक, घरायसी सामान, परालको सोफा लगायत सामग्रीका साथै सांस्कृतिक कार्यक्रमको आकर्षण। मोबाइल सेटको आयात 31% घट्यो। आर्थिक वर्ष 2075-76 42,47,000 मोबाइल सेट नेपाल भित्रियो। आर्थिक वर्ष 2074-75 24,87 करोडको मोबाइल भित्रिएको, यो वर्ष 19,87 करोडको मोबाइल आयात। रिज कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टद्वारा विद्यार्थीमा नयाँ व्यावसायिक योजनाको खोजी गराउन बिजनेस आइडिया टिचिङ कार्यक्रम सञ्चालन। अध्ययन पश्चात विद्यार्थीहरू कुनै न कुनै नयाँ पेसामा संलग्न रहन् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको कलेजद्वारा जानकारी। कार्यक्रममा विद्यार्थीहरूद्वारा नयाँ व्यावसायिक योजना प्रस्तुत, बिजनेस आइडिया टिचिङमा विद्यार्थीहरूमा नयाँ उत्साह प्राप्त हुने कलेजको विश्वास। वीरगन्जमा हतियारधारी र लागु औषध बोकेका सत्यराज योगी उपनामका सन्तोष दास तत्मालाई प्रहरीले गोली प्रहार गरी लियो नियन्त्रणमा। तत्माको साथबाट म्यागजिन सहितको पेस्तोल 1 थान, गोली 17 राउन्ड र खैरो रङको धुलो 170 ग्राम बरामद। कलङ्कीको नारायणी गेस्ट हाउसमा काम गरी बस्ने पाल्पाका विवेक सोनाम सुनारलाई गेस्ट हाउसको तेस्रो तल्लाबाट फ्याली घाइते बनाएको अभियोगमा 3 जना पक्राउ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 14 का खड्का गाउँ बस्ने मकवानपुरका विनय वाइवालामा, गुल्मीका सबिन अर्याल र रामेछापका निशान धमला, अन्य 2 जनाको खोजी जारी। भक्तपुर सूर्यविनायक नगरपालिका 5 पाण्डु बजारबाट मोबाइल चोरीमा संलग्न 3 जना पक्राउ। पक्राउ पर्नेमा 56 थान मोबाइल र 62,744 रुपियाँ सहित चागुनारायणका रामकुमार लामिछाने, सर्लाहीका रञ्जित कुमार पण्डित र भारतका सत्य प्रकाश। सिजटारकी एकल महिलालाई चिठी मार्फत नगद 20 लाख रुपियाँ माग गरी नदीमा ज्यान मार्ने धम्की दिएको अभियोगमा धादिङका सन्तोष कडेल पक्राउ। बर्दिया बाँसगढी नगरपालिका 5 मा रहेको केदारेश्वर धाम मन्दिरमा राखिएको दान पेटिका चोरीमा संलग्न एम बहादुर थापा र अर्जुन शाही पक्राउ। काठमाडौँमा कुटपिटबाट खोटाङ सञ्जय राईको मृत्यु भएको घटनामा संलग्न रहेको अभियोगमा मोरङका अजय राई र सोलोखुम्बुका सागर बस्नेत पक्राउ। अर्घखाँचीकी 36 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा मालारानी गाउँपालिका 3 अरूबुटाका रिख बहादुर नेपाली पक्राउ।
मकवानपुर कैलाली सुर्खेत सप्तरी र रूपन्देहीमा भएका छुट्टा छुट्टै सवार दुर्घटनामा परी छको मृत्यु। काठमाडौँ महाराजगंज डेरा गरी बस्ने स्याङ्जाकी तारा सिग्दलको कोठाबाट नगद 2 लाख रुपियाँ चोरी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच रुसमा भेटवार्ता। दुवै नेताबीच ऊर्जा र हतियार बिक्रीका बारेमा छलफल। इस्टर्न इकोनोमिक फोरमको बैठकमा भाग लिन रुस पुगेका भारतीय प्रधानमन्त्री मोदीलाई विमानस्थलमा भव्य स्वागत। शक्तिशाली आँधी डोरियनका कारण 7 जनाको मृत्यु। खाद्यान्न र पिउने पानीको समस्या हुँदा जनजीवन प्रभावित। फ्लोरिडा, जर्जिया, उत्तर र दक्षिण क्यालोरिनाको तटमा 20 लाखभन्दा बढी मानिसहरूलाई ठाउँ छोड्न चेतावनी। बेलायतमा बसोबास गर्ने कश्मीर मूलका नागरिकद्वारा भारत प्रशासित कश्मीरमा जारी प्रतिबन्धको विरोधमा लन्डनमा प्रदर्शन। प्रदर्शनलाई फ्रिडम मार्च नाम दिएर शान्तिपूर्ण रूपमा निकालिएको र्यालीले भारतीय उच्च आयोगमा पुगेर उग्र रूप लियो। प्रदर्शनकारीले भारतीय उच्च आयोगमा ढुङ्गा, अन्डा, टमाटर तथा जुत्ता चप्पल फ्यालेको बेलायती समाचारहरूमा उल्लेख। लन्डनका मेयर सादिक खानबाट प्रदर्शनको आलोचना। घटनामा संलग्न 2 जना प्रहरीको नियन्त्रणमा। हङकङमा सुप्रदकी विधेयक विरुद्धको आन्दोलन उत्कर्षमा पुगेपछि सरकारद्वारा पछि हट्ने सङ्केत। झन्डै 3 महिनासम्म चलेको आन्दोलनले हिंसात्मक रूप लिएपछि क्यारी लामबाट उक्त घोषणा गर्ने तयारी। 13 हप्तासम्मको लगातार हिंसात्मक प्रदर्शनमा 1117 आन्दोलनकारीहरू पक्राउ। सन् 2022मा कतारमा हुने फिफा विश्वकपका लागि आधिकारिक लोगो सार्वजनिक। लोगोमा मध्य पूर्वको संस्कृति र प्रकृतिलाई प्रतिनिधित्व गर्ने प्रतीक। लोगोमा मध्य पूर्वमा रहेको मरुभूमि, 8 देशलाई समेट्नुका साथै विश्वकप हुने 8 स्टेडियमको झलकको पनि समावेश। नादेज्दा कप खेल्न किर्गिस्तान जाने नेपाली महिला फुटबल टोलीलाई एन्फाद्वारा बिदाई। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले गरेका थिए बिदाई। नेपाली टोली बिहिबार किर्गिस्तान प्रस्थान गर्ने। नेपालले पहिलो खेल भदौ 22 गते आयोजक किर्गिस्तानसँग खेल्ने। शत प्रतिशत समाचार यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।